सुन्दरताको निखारसँगै चाँदी झैं हिमाल टल्केछ। दुधले भरिएको कुण्ड काखमा च्याप्दै नुम्बुर हिमाल झल्केछ। प्रकृतिको रसपान गर्दै जीवन बिताइदिउँ घुमिफिरी, सोलुको दुध कुण्ड साँच्चिकै रहेछ स्वर्गद्वारी। सोलुको दुध कुण्ड साँच्चिकै रहेछ स्वर्गद्वारी। शिरमा हर प्रहर मुस्कुराइरहने नुम्बुर, खाटाङ र कारेलुङ हिमाल, रङ्गी विरङ्गी फुलहरूको माला लगाएर दुधै दुधले भरिएर छचल्किरहेछ सोलुखुम्बुको दुधकुण्ड। प्रकृतिको पुरै भए जति सबै परिभाषा यही मात्रै हो जस्तो। आमाले जस्तै नुम्बुरले पनि काखमा च्याप्दै ममता दिइरहे जस्तो, शान्त अनि निखारिएको सुन्दरता छुँदा पनि दाग लाग्ने जस्तो। हो, दुधकुण्ड प्रकृति नै यही हो अनि दुधकुण्ड नै प्रकृति हो। पूर्वको रानी जिल्ला अनि सर्वोच्च सगरमाथाको जिल्ला सोलुखुम्बुको तत्कालीन टाक्सिन्दु गाउँ विकास समिति र हालको सोलु दुधकुण्ड नगरपालिका उडा नम्बर 1 टाक्सिन्दुमा एउटा प्राकृतिक स्वर्ग छ जसको नाम हो दुधकुण्ड। जति नै शब्द खर्चिएर वर्णन गरे पनि सबै फिक्का फिक्का जस्तो लाग्छ त्यहाँ पुग्दा। नाम आफैमा भरिपूर्ण छ अनि उत्तिकै पवित्र पनि छ। हजारौँ नरनारीहरू चाहिँ तीर्थयात्रीहरू दुधकुण्डमा जानुभएको छ, म पनि पुगेर आएँ। दुधकुण्ड असाध्य पवित्र स्थल, यो हिमाल काखमा रहेको तीर्थस्थल हो, पुण्यस्थल हो, देवस्थल हो र त्यहाँ चाहिँ एकचोटि पुग्नै पर्दो रहेछ। त्यहाँ पुगेर जुन आनन्दको अनुभूति हुन्छ त्यो चाहिँ कहीँ पनि पाइँदैन भन्ने चाहिँ महसुस भयो। अनि यो ठाउँमा चाहिँ आएर तपस्या गरेर बस्नु जस्तो पनि जस्तो लाग्यो मलाई। एकदमै राम्रो लाग्यो होइन, प्रकृतिले दिएको रमणीय तीर्थस्थल होइन। जो कोही पनि एकचोटि चाहिँ यहाँ आएर एकचोटि भ्रमण गरेर दर्शन गर्नुपर्छ जस्तो लाग्यो। समुद्री सतहबाट 4531 मिटर उचाइमा पर्ने दुधकुण्ड संस्कृति र प्रकृतिको एउटा पवित्र तीर्थस्थल हो। प्रकृतिले तथास्तु भनेर वरदान दिए जस्तो अनि सांस्कृतिक हिसाबले पनि सबै जात जातिलाई एकताको सूत्रमा बाँधिरहेको छ दुधकुण्डले। बारे विभिन्न किम्बदन्ती र भनाइहरू रहिआएका छन्। हिमालहरूको सृष्टि हुँदा ताकादेखि नै दुधकुण्ड बनेको र यसलाई स्थानीय भेडा तथा चौरी गोठालाहरूले पत्ता लगाएको एक थरीको तर्क छ। परापूर्व कालमा चौरी चराउन जाँदा एउटा चौरीले कुण्ड रहेको ठाउँमा ढुङ्गामाथि गई हरेक दिन दुध चढाउने गरेको र त्यसपछि त्यहाँ जाँदा गाईको दुधले भरिएको जस्तै कुण्ड भेटेको र दुधकुण्ड नामाकरण भएको किम्बदन्ती रहिआएको छ, जसले गर्दा पनि यहाँ देवी देवताको बास रहेको जनविश्वास रहेको छ। आत्मालाई शुद्ध हुन्छ भनेको छ है। परमात्माले अब चाहिँ यो अब पितृहरू पार हुन्छन् सबैभन्दा तीर्थ घुम्न, पितृहरू नर्क परेका हुन्छन् अरे। अब यो सात कुल माथि उँभो तार्नुपर्छ अरे हामीहरूले 21 कुल जम्मा, त्यस कारणले खातिर चाहिँ यही छ हजुर हाम्रो। हामी चाहिँ पहिलोचोटि आएको यसै 20 वर्ष अघि अनि अहिले मैले छोरो र जेठो छोरो र छोरी लिएर आएको छु। खास यहाँ तपाईँ के लागि म अब यो भगवान्को आस्थाको लागि। पशु चौपाएबाट नराम्रो भए यस कुण्डमा गई पूजा गर्दा सबै राम्रो अवस्थामा फर्किने विश्वास सर्वसाधारणहरू गर्दछन्। मागेको दिने सन्च सुविस्ता हुन्छ, अब ठुलो देवधाम आएपछि केही न केही मागेको कुरो पुग्छ, पुर्याउन भनेर त्रिशूल भेटी लिएर नि चढाउन आएको हजुर।
यहाँ गएर स्नान गर्दा सन्तान नहुनेको समस्या समाधान हुने जनविश्वास रहिआएको छ। यता प्राचीन कालमा देवता र दानव बीच यही दूध कुण्डमा समुद्र मन्थन भएको र देवताले जितेर यही कुण्डबाट थुप्रै अमृत दिव्य रत्न आफूले लिएर गएको जनश्रुति रहेको छ। नेपालको हिमाली क्षेत्रमा यस्ता धेरै कुण्डहरू छन्, तर सोलुखुम्बुको दूध कुण्ड निकै फरक महत्त्वको छ। दूध कुण्डको विषयमा, दूध कुण्डमा जानु बडो दुःख छ, ठेरी आउँछ। दूध कुण्ड पोखरी ठुला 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 छन्, अनि त्यहाँ गएर चाहिँ नुहाई धुवाई गरेर चाहिँ नि दूध कुण्डको चाहिँ नि फेदमा गएर चाहिँ नि गणेशको चाहिँ प्रार्थना गर्नुपर्छ। त्यहाँबाट मास्तिर गएपछि तिन धारे भन्छन्, त्यहाँ चाहिँ तिन आँखा शिवजीको जस्तै तिन धारा पानी आउँछ, अनि त्यहाँ गएर चाहिँ फुलपाती गरेर चढाउनुपर्छ बाबु। त्यहाँदेखि अलि माथि गएपछि गौरा पार्वती भने कि पार्वती देवी त्यहाँ जन्मिएकी अरे, अनि त्यहाँ पार्वतीलाई चाहिँ फुलपाती गर्नुपर्छ। शिवजीको थाप्लामा गङ्गाजी छन् अरे, ती गङ्गाजी ती ढुङ्गामाथि सानो पोखरी छन्, त्यहाँ चाहिँ गङ्गाजी भनेर फुलपाती चढाएर के वर माग्नुपर्छ त्यहाँ माग्ने, अनि यता बायाँपट्टिबाट घुमेर आउने हो। सोलुको दूध कुण्ड कुनै एक जाति समुदायको मात्रै होइन, सबै जात जाति धर्म संस्कृतिको एउटा साझा सङ्गम स्थल हो। उच्च हिमाली भेकमा अवस्थित भए पनि यो कुण्ड पुग्न त्यति धेरै असहज छैन। देशको राजधानीबाट सोलुखुम्बुको सदरमुकामसम्म गाडीमा सहज यात्रा गर्न सकिन्छ। सल्लेरीबाट एक दिनको पैदल यात्रा तय गरेपछि पुग्न सकिन्छ स्वर्गको एउटा भाग अर्थात् सोलुको दूधकुण्ड। पैदल यात्राको क्रममा देखिने मनोरम प्राकृतिक दृश्य अनि हिमाली जनजीवन थकान मेटाइदिने औषधिहरू। भनेको चाहिँ सबैको विश्वासको देवी देवी हो होइन, अनि त्यही हुनाले सबैलाई अब दर्शक मानवहरूलाई र यो जोस अब दूधकुण्ड आउने सबै हाम्रो साथीहरूलाई चाहिँ अब यसै गरी सबैजना दूधकुण्ड विश्वास नै मानेर अब दर्शन गरौँ भन्ने विचार मेरो छ। तिनवटा मार्ग भएर दूधकुण्ड पुग्न सकिन्छ। सल्लेरी, फाप्लु, ताक्सिन्दु, सरकारी पाटी, सहस्र बेनी हुँदै एउटा मार्ग छ भने सगरमाथाको प्रवेशद्वार लुक्ला हुँदै नुन्थला, ताक्सिन्दु, सरकारी पाटी, सहस्र बेनी हुँदै पुग्न सकिन्छ दूधकुण्ड। त्यस्तै पुरानो सगरमाथा मार्ग अर्थात् दोलखाको जिरीबाट सोलुको लामझुरा, जुनबेसी, सहस्र बेनी हुँदै यात्रा तय गर्न सक्छन् पर्यटकहरूले। कुनै समय थियो यात्रुले आफै खाना र बासको व्यवस्था गरेर जानु पर्थ्यो, तर अहिले धेरै सहज भएको कैयौँ पटक दूधकुण्ड पुगेकाहरूको अनुभव रहेको छ। उहाँको चाहिँ 22 चोटि भयो, कोक्रामा आमाले बोकेर 1 चोटि ल्यायो है, त्यहाँदेखि 14 वर्षदेखि आउँदै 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 गर्दाखेरि अहिले चाहिँ 22 चोटि भयो। घुम बोकेर आएर ओडारमा सुत्ने हामी, 10 पैसा खर्च बोकेर आएको, म 5 पैसा त घरै लगेँ, 5 पैसा भेटी चढायौँ, अनि किनेर खाने केही पनि थिएन, आफ्नो सामान खाजा खायो घर गएँ, कुम्लामा बोकेर आउँथ्यो है। दूधकुण्डमा हरेक वर्षको जनै पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ, जसमा हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको उत्तिकै घुइँचो देख्न सकिन्छ। हजुर, कहिले कता घुमाइ लाने, उडाइ लाने, कता के दिमागले काम गर्न गरेकाले, अनि त्यहाँदेखि म दर्शन गर्न चाहिँ यहाँसम्म पनि आएँ। कामाख्यामा पनि गरेँ उहाँ के अरे इन्डियामा, अनि त्यहाँदेखि अलिअलि सुधार होला कि जस्तो भएको छ। एकदमै खुसी छु, म एकदमै खुसी र अनि एकदमै एनर्जी पनि मिलेको छ। र अब म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ धेरै नै पवित्र ठाउँ हो। यसमा चाहिँ अब अरू पनि तीर्थ भक्तजनहरू चाहिँ आउन सक्नुहुन्छ। र अब यहाँ यो भनेको चाहिँ जो कोही आउनुलाई चाहिँ एकदमै मुस्किल छ, गाह्रो छ, तर भगवान्को आस्था गरेर भगवान्लाई चाहिँ मनमा राखेर आउनुभयो भने पक्कै पनि सजिलै एकदमै सजिलो हुन्छ। आफ्नो परम्परा अनुसार सबै जात जातिले पूजा अर्चना गर्छन् हो, धार्मिक तथा सांस्कृतिक हिसाबले पनि यो कुण्ड उत्तिकै महत्त्वको छ। कुमारी नुम्बुर हिमालको काख, हिमाली सिमसार क्षेत्र,
कैयन वनस्पति एवं जडीबुटीले सुसज्जित दुधकुण्ड क्षेत्र कस्तुरी घोरल डाँफे मुनाल जस्ता जीवको वासस्थान पनि हो। धार्मिक पर्यटनमा यो कुण्डले थुप्रै सम्भावना बोकेको छ। यही कुण्डकै नामबाट सोलुखुम्बुको एकमात्र नगरपालिकाको नामाकरण गरियो, सोलु दुधकुण्ड नगरपालिका। दुधकुण्ड मात्रै नभइकन त्यस्तै अन्य पर्यटकीय गन्तव्यहरू पनि छन्, जस्तै पिके। पिके पनि 4500 उचाइमा रहेको चाहिँ पर्यटकीय गन्तव्य हो। त्यहाँबाट चाहिँ पूर्वको कञ्चनजङ्घादेखि पश्चिमकोमा चाहिँ झनै झनै केटु, पाकिस्तानमा रहेको केटुसम्मको सबै यो हिमालहरू चाहिँ अवलोकन गर्न सकिन्छ। र त्यस कारणले पिकेलाई पनि विशेष प्राथमिकता दिएको छ नगरपालिकाले। र त्यहाँ अहिले चाहिँ पर्यटकहरूलाई त्यहाँसम्म पुग्नको लागि हामीले चाहिँ पदमार्गहरू निर्माण गरेको छौँ। सोलदुतकुण्ड नगरपालिका वडा नम्बर 8 रहेको चाहिँ पत्तले डाँडा, त्यो पनि विशेष पर्यटकीय क्षेत्र हो। त्यहाँबाट पनि धेरै चाहिँ हिमालहरू चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। अत्यन्तै आकर्षक गन्तव्य भएको कारणले त्यसलाई पनि चाहिँ हामीले विशेष रूपमा चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्न चाहेको छौँ। त्यहाँ चाहिँ अब लजहरू व्यावसायिक ढङ्गले सञ्चालन गर्नको लागि त्यहाँ चाहिँ हामीले अब कुक ट्रेनिङहरू दिनेदेखि लिएर अन्य चाहिँ तालिमहरू दिने पनि नगरपालिकाको योजना छ। र अरू पनि धेरै गन्तव्यहरू छन्, जस्तो चाहिँ थुप्तेन छिलिङ विश्वकै बौद्ध निङमापाहरूको चाहिँ सबैभन्दा ठुलो गुम्बा रहेको ठाउँ हो, नगरपालिकाको वडा नम्बर 2 पर्छ। त्यहाँसम्म चाहिँ हामीले मोटर बाटो लगेका छौँ र त्यसलाई अझ स्तर उन्नति गर्न बाँकी छ। त्यसै गरिकन चिवाङ, तामाखानी अनि सानो दुधकुण्ड, चाङ्गेस्थान लगायत धेरै चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरू छन् र नगरपालिकाले चाहिँ त्यसलाई चाहिँ विशेष चाहिँ महत्त्व दिएको छौँ। 565.06 वर्ग किलोमिटरमा फैलिएको यस नगरपालिकामा 24,323 जनसङ्ख्या रहेको छ। नगरपालिकाको उत्तरतर्फ नुम्बुर हिमाल र त्यसैको काखमा रहेको दुधकुण्ड पर्दछ भने उत्तरी भागमा खुम्बु पासाङ लाम्बु गाउँपालिका, पूर्वमा काकु बासा खुम्बु पासाङ लाम्बु गाउँपालिका, पश्चिममा लिखुपिके गाउँपालिका र रामेछाप, अनि दक्षिणमा नेचा सल्यान गाउँपालिका र ओखलढुङ्गा जिल्ला रहेका छन्। देशकै प्रमुख पर्यटकीय गन्तव्य रहेको सोलुखुम्बुको यस नगरपालिकाले पनि आफ्नो प्रमुख आय स्रोतको रूपमा पर्यटनलाई नै बढी स्थान दिएको छ, जसका लागि दुधकुण्डलाई नै उच्च स्थानमा राखेको छ नगरपालिकाले। वडा नम्बर 1 रहेको दुधकुण्ड चाहिँ धार्मिक पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण चाहिँ पर्यटकीय गन्तव्य हो। र त्यहाँ चाहिँ यो आन्तरिक पर्यटन मात्र नभइकन बाह्य पर्यटकहरू पनि चाहिँ आइराखेको छ। र त्यहाँ चाहिँ यो चाहिँ 4,600 उचाइमा रहेको कारणले गर्दाखेरि त्यहाँसम्म पुग्न चाहिँ सडक सञ्जाल नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति त्यहाँ आउने यात्रुहरूलाई अलिकति असहज चाहिँ असुविधा चाहिँ पुगेको छ। र हामीले चाहिँ यो दुधकुण्डलाई चाहिँ अलिकति प्रचार प्रसार पनि गर्न र चाहिँ तीर्थालु भक्तजनहरूलाई पर्यटकहरूलाई त्यहाँसम्म जानको लागि निकट भविष्यमा हामी दुधकुण्डदेखि अलि तल रहेको सहर्ष बेनीसम्म चाहिँ हामी चाहिँ सडक सञ्जाल पुऱ्याउने चाहिँ नगरपालिकाको लक्ष्य छ। आवश्यक शौचालयहरू, त्यसपछि त्यहाँनिर चाहिँ होटेलहरूको लागि चाहिँ राम्रो खालको चाहिँ त्यहाँ चाहिँ घरहरू बनाउन आवश्यक छ। यो 1 लगभग त्यहाँ सडक सञ्जाल पुगेको हुन्छ। हामीले अघि नै भनेर चाहिँ शौचालयहरू निर्माण गरेको छौँ र त्यहाँ चाहिँ आवश्यक चाहिँ होटेल व्यवसाय गर्नेहरूको लागि पनि केही घरहरू बनाउने नगरपालिकाको योजना छ। हाल वर्षको एक दिनको लागि मात्रै पर्यटक व्यवस्थित ढङ्गबाट जान सक्ने अवस्था रहे पनि अबका दिनमा 12 पर्यटक पुग्न सक्ने वातावरण बनाउँदैछ नगरपालिका, जसबाट सोलु दुधकुण्ड विश्वभरका पर्यटकहरूको रोजाइ बन्नेमा कुनै दुई मत छैन। विशेष गरेर दुधकुण्डको मेला जनै पूर्णिमामा लाग्छ,
होइन तर त्यतिन्जेलसम्ममा चाहिँ सोलुखुम्बु र नगरपालिकाले चाहिँ त्यहाँसम्म जानको लागि चाहिँ एउटा चाहिँ सडकको विकास गर्छ, कमसेकम सर्सबेनीसम्म, अनि सर्सबेनीसम्म पुगेपछि त्यहाँबाट चाहिँ त डेढ घन्टा दुई घन्टा मात्र हिँड्नुपर्छ, जसले गर्दाखेरि अब एकदम वृद्ध वृद्ध अवस्थामा पुगेको जो बढी चाहिँ तीर्थ गर्न चाहन्छ उहाँहरूको लागि पनि सहजै रूपमा त्यहाँसम्म पुग्न सकिन्छ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ अब त्यहाँ दुधकुण्डमा चाहिँ अलिकति व्यवस्थित खाने बस्ने ठाउँको पनि त्यहाँ चाहिँ विकास हुन्छ। अब आगामी दिनहरूमा चाहिँ यो जनै पूर्णिमा मात्रै नभइकन तीर्थालु भक्तजनहरू चाहिँ बाह्रै महिना कुनै पनि बेला त्यहाँ गएर चाहिँ दुधकुण्डको दर्शन गर्ने चाहिँ वातावरण सोल दुधकुण्ड नगरपालिकाले तयार गर्छ। नगरपालिकाको लक्ष्यलाई जनपद प्रहरी, सशस्त्र प्रहरी, त्यहाँका स्वास्थ्य संस्थाहरू, रेड क्रस लगायतका संस्था एवं क्लब तथा स्थानीयहरूले सहयोग गरिरहेका छन्। यही नगरपालिकाको वडा नम्बर 4 फाप्लुमा सुविधा सम्पन्न विमानस्थल रहेको छ, जसले दुधकुण्डको यात्रालाई झनै सहज र झनै छोटो बनाइदिएको छ। दुधकुण्डलाई व्यवस्थित पर्यटकीय गन्तव्य बनाउन नगर प्रमुख सहित अन्य जनप्रतिनिधि बेला बखत त्यहाँ पुग्छन् र आफूले देखेको सपना साकार पार्न लागि पर्छन्। जीवनमा एकचोटि कोही पनि मान्छे पुग्नु पर्ने ठाउँ रहेछ, स्वर्ग जस्तै आनन्द, र स्वर्ग पुगेपछि तपाईँको त्यत्तिकै अनुभूति हुनेछ। हो, प्रकृतिले सोलो दुधकुण्ड नगरपालिकालाई वरदान नै दिएको छ। त्यही वरदान हो दुधकुण्ड, नुम्बुर हिमाल लगायतका अन्य प्राकृतिक छटाहरू, जसको भरपूर सदुपयोगका लागि दुधकुण्ड नगरपालिका तल्लिन्छ। साँच्चिकै सर्वोच्च शिखर सगरमाथा जस्तै आगामी दिनमा सोलु दुधकुण्ड पनि सबैको गन्तव्य बन्नेछ। सबै जात जातिको एकताको सूत्र प्रमाणित हुनेछ अनि सर्वोच्च बन्नेछ सोलु दुधकुण्ड नगरपालिका पनि। दुधकुण्डको पवित्र जल जस्तै पवित्र र उत्कृष्ट गन्तव्य बन्नेछ सोलुखुम्बुको एकमात्र सोलु दुधकुण्ड नगरपालिका।